28 भयो 10 28 होइन हिँड्न 20 मिनट लाग्यो 20 मिनट जान 40 15 मिनट उही पर्ने रहेछ कहाँको हामी ताराराई मन्दिर मन्दिरमा यत्रो लाइन छ अहिले चाहिँ हामी प्याराग्लाइडिङ गर्न जाँदैछौँ तारङकोट हेरौँला अहिले कसको मुटु कहाँ आइपुग्छ मलाई पनि लागेको छैन अहिलेसम्म Ready, you brother? Okay. कस्तो रहेछ ब्रदर एकदम ल टाढा ठिक छ टाढा हेर्नुहोस् टाढा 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 दौडिनु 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 बस्नु न दौडिनु दौडिनु ओके भेरी गुड गुड हेलो प्याराग्लाइडिङ सुरु गर्नु है एकदम सही हुन्छ मजा आउँछ होइन लास्ट मजा आउँदो रहेछ प्रशंसा नि उठ्न लाग्छ अब एकैछिनमा टेक अफ हुँदैछ अहिले अब अलमोस्ट तारको डाइरेक्ट माथि छ
चाहिँ हामी मनोकामना हिँड्न लाग्यो हाम्रो होटल थियो यो सनराइज इन होटल सनराइज इन अब चाहिँ हामी हिँड्न लाग्यो टिकट लिन चाहिँ लाइन बसिहाल्यो नि यार यस्तो डेन्जर लाइन छ यार अहिले चाहिँ हामी मनोकामना पुग्यौँ यहाँ अब पार्किङमा छ मैले अब एकैछिनमा हामी टिकट काउन्टरमा गएर लाइन बस्छौँ लाइन चाहिँ डेन्जर रहेछ आज थप्रै लाइन छ आज फन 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 भिड छ लाइन टिकट काट्ने लाइनमा नाम के मेन लाइन हामी जाने हो लाइन बस्छ जाउँ जाउँ हामी जाउँ लाइन हेर यहाँ फेरि लाइन कहिले आउने हो हाम्रो पालो त्यो चिनेको मान्छे छैन अलिक हेर्दै जाउँ यार ओहो अङ्कल ल भन्छ होइन के हो कि तिनीहरू त अगाडि पो गयो एक दिन त वेस्ट नै भयो पानी पुऱ्याएर बल्ल माथि चढ्दैछौँ अब टिकट काटेर अझै लामो लाइन छ भित्र गएपछि झन् गोल गोल घुमेको भर्खर 10% कम्प्लिट भयो होला हाम्रो हो 10% चाहिँ भयो होला यत्रो मान्छे चढेका छन् अचम्म त्यही मान्छेसँगै हुँदा चाहिँ नडराउनु अनि हुत्तेको पनि छैन केही छैन हामी जे हुन्छ सबैलाई हुन्छ यसमा मात्र हजुर सबै कसैलाई रेडीमा डर लाग्छ हैन यसमा भन्नु हुँदैन के माता केही भन्नु हुँदैन उता हेर्नु बाबु यहाँ लाऊ उता हेर सानो बाबा ल बस एकछिन बस के यता के उता उता जैसले फाइनली माथिपट्टि आइपुग्यौँ अब यहाँ मन्दिर दर्शन गर्ने लाइन लाग्नुपर्ने छ यो चाहिँ फर्किने लाइन हो है आम्मा
यहाँको लाइन डल्दो रहेछ 100 रुपियाँ कतै 60 रुपियाँ दर्शन गरिन्जेल चाहिँ पुरा भिड थियो अहिले चाहिँ पुरा खाली भएको छ आरामले आएको हो नि हुने रहेछ मनोकामना दर्शन बल्ल बल्ल पुरा भएको छ है अब तलतिर जाने सुरुमा अब हामी 2 घन्टापछि बल्ल बल्ल दर्शन पाइयो घर पुग्दा चाहिँ कति बज्ने हो 8 आन्छ 9 बज्छ होला मजाले